तपाईले नेपालको मिचिएका भूमि कुना कप्चरामा गएर चाहिँ खोज्नुभयो र सरकारलाई पटक पटक झकझक्याउनुभयो, नागरिक समाजलाई जानकारी गराउनुभयो, पत्रकारहरूलाई भन्नुभयो, अब चाहिँ बल्ल लिम्पिया धुरा समावेश गरेर जसरी नक्सा आयो, तपाईँ सन्तुष्ट हुनुहुन्छ? यो म मात्रै होइन, सम्पूर्ण नेपाली सम्पूर्ण नेपाली सन्तुष्ट हुनुपर्छ। किनभनेदेखि चाहिँ अहिलेसम्म हाम्रो नेपालको नक्सा सुगौली सन्धिको धारा 5 स्पिड अनुसार अहिलेसम्म नक्सा अपूर्ण थियो। अब चाहिँ नक्सा पूर्ण भयो, पुरा भयो सुगौली सन्धिको स्पिड अनुसारको नक्सा। त्यसैले यो सबैले खुसी मान्नुपर्ने कुरा हो, किनभनेदेखि आफ्नो भौगोलिक अखण्डता र स्वाधीनता र कारणले गर्दाखेरि यी क्षेत्रमा चाहिँ सबैजना सजग हुनुपर्ने भएको हुनाले हाम्रो भौगोलिक अखण्डतामा प्रतिकूल असर परिरहेको थियो। यसले नेपालको नक्साले पूर्णता प्राप्त भयो गर्यो चाहिँ हिजोको मितिको निर्णयले गर्दाखेरि। उसो भए श्रेष्ठज्यू, अब नेपालको क्षेत्रफलको कुरा पनि आउँछ यसमा, अब बढ्यो नेपालको क्षेत्रफल? नेपालको क्षेत्रफल पनि बढ्यो। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर भूभाग थियो, अब त्यसमा 310 वर्ग किलोमिटर भूभाग चाहिँ जोडिनुपर्ने हुन्छ। हेर्नुहोस् अब हाम्रो अब यो कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्रको अतिक्रमण भएको चाहिँ 372 वर्ग किलोमिटर अतिक्रमण भएको थियो। यो 372 मध्येमा 62 वर्ग किलोमिटर भूभाग चाहिँ नेपालले आफ्नै पारेर नक्सा बनाइराखेको थियो भने अब लिम्पियाधुरासम्म पुगेको क्षेत्रफल चाहिँ 310 जोडिनुपर्छ, थपिनुपर्छ। हिजो तपाईँले एउटा जुम मिटिङमा, म पनि त्यसमा समावेश थिएँ, यो नेपाली काङ्ग्रेसका समर्थितहरूले गरेको जुम मिटिङमा चाहिँ तपाईँले भूमि सुधार मन्त्रीले मलाई छलफलको लागि पनि बोलाउँदै हुनुहुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो। खासमा मन्त्रीसँग पनि तपाईँको यो यसरी चाहिँ नक्सा बनाउनु पर्छ है भन्ने विषयमा छलफल भयो कि भएन? मन्त्रीजीसँग हुनु भएन, किनभने उहाँ क्याबिनेटमा हिँडिहाल्नु भयो है, अब क्याबिनेटमा अलिक चाँडो प्रिपेरेसनको लागि चाँडो आउने भनेर भन्नुभएर चाहिँ हिजो 3:30 कुरा थियो दिउँसो, अब 3:30 चाहिँ त क्याबिनेट बस्नु नै भन्ने भएछ र चाँडो जानु हो, मसँग कुरा भएन एकदम। हेर्नुहोस् अब मन्त्रीको पिएसँग, उहाँको पिएसँग चाहिँ दिउँसो कुरा भएको थियो। अब अहिले जसरी सामाजिक सञ्जालमा दुईवटा नक्सा चाहिँ सामाजिक सञ्जालमा भाइरल छ, एउटा अब नवलपरासी पश्चिमको चाहिँ सिमानाको कुरा मिलेन भन्ने एउटा नक्सा छ, अर्को फेरि छुट्टै छ भनेपछि अहिले जसरी सामाजिक सञ्जालमा भाइरल भएको जुन नक्सा छ तपाईँले त्यो हेर्नु भएको छ, त्यो नै फाइनल हो र? सामाजिक सञ्जालमा भाइरल भएको मैले नक्सा हेरेको छैन, आजको कान्तिपुरमा फ्रन्ट पेजमा नक्सा राखेको रहेछ, त्यही भन्नुभएको हो कि अर्को भन्नुभएको हो? मैले अब सामाजिक सञ्जाल फेसबुकमा मेसेन्जरमा चाहिँ मैले हेरेको छैन आज। हेर्नुहोस् अब यो त भयो नक्सा सार्वजनिक गर्ने कुरा, तपाईँले हिजोको मिटिङमा एउटा कुरा मलाई एकदम घत लागेको चाहिँ जस्तो पटक पटक हामी बोल्नुपर्छ, हामी मौसमी रूपमा होइन, पटक पटक बोल्दा त प्रतिक्रिया जनाउँदो रहेछ नि त भारतले, जसरी सैनिकका चाहिँ व्यक्ति बोले भन्ने खालको जुन तपाईँको एउटा अभिव्यक्ति थियो त्यसले मलाई मन छोएको थियो। अब नक्सा त जारी भयो, भूमि फिर्ता कसरी गर्नुपर्छ अब? हो अब हेर्नुहोस्, यो नक्सा जुन बन्यो यो नक्सा चाहिँ भारतीय नक्सा 2 नोभेम्बर 2019 भारतीय नक्सा बनेको थियो, त्यो नक्साको काउन्टर नक्सा हो यो। हेर्नुहोस् काउन्टर, जब कुराकानीमा एक पक्षले एकदम तेरेर ल्याउँछ भने र अर्को पक्षले चाहिँ काउन्टर दिन्छ भने अनि त्यो बेलामा लो मिलाउँ त वार्ता गरौँ भन्ने खण्ड हुन आउँछ। त्यस कारणले यो काउन्टरयुक्त नक्सा भएको हुनाले गर्दाखेरि अब वार्ताद्वारा समाधान हुनुपर्छ, वार्ता गरिनुपर्छ, वार्ताद्वारा चाहिँ अब नेपालको गुमेको भाग, भारतले अकुपाई गरेको भाग, गुमेको भन्दाखेरि नेपालको स्वामित्व भएको तर भारतले ओगटिराखेको क्षेत्रमा चाहिँ अब मिलौँ भनेर दुवै देशले सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर मिलाउनुपर्छ र यसमा नेपालले गृह कार्य राम्रोसँग गर्नुपर्छ। दुवै देशको बिचमा कुराकानी हुँदाखेरि भारतले कस्तो कस्तो प्रश्नहरू उठाउला, त्यसको जवाब कसरी दिने नेपालले, अनि नेपालले कति कसरी प्रश्न उठाउने, नेपाल कसरी प्रस्तुत हुने यो नक्सा सम्बन्धमा, अथवा कालापानीबाट भारतीय चाहिँ भारतीय सेनाहरू बसिरहेको चाहिँ सन्दर्भमा कसरी नेपाल प्रस्तुत हुने,
इत्यादि राम्रो गृह कार्य गर्नुपर्छ र चापुसी पूर्ण तरिकाले गर्नुपर्छ र यस्ता चाहिँ पुरानो नक्सा दस्तावेज तथ्य तथ्याङ्क ऐतिहासिक दस्तावेजहरू इत्यादि हेरेर त्यसलाई अध्ययन मनन गरेर राम्रो गृह कार्य गरेर वार्ता गर्नुपर्छ मेरो विचारले। अब नेपालको दुई छिमेकी मध्येमा भारत पनि चाहिँ घनिष्ठ छिमेकी चीन जस्तै घनिष्ठ छिमेकी हो त्यस कारणले दुवै देश हाम्रो अब घनिष्ठ छिमेकी भएको हुनाले भारतलाई पनि आफ्नो घनिष्ठ छिमेकीको हैसियतले र भारतले पनि नेपाल घनिष्ठ छिमेकी हो भन्ने धारणा राखेर रा, आपसी मित्रता समान हक अधिकार भएका देश हुन् भारत पनि नेपाल पनि अन्तर्राष्ट्रिय क्षेत्रमा समान हक अधिकार भएका हुन् भन्ने यसरी हृदयङ्गम गरेर दुवै देशले मिल्ने मनसायले वार्ता गरेर चाहिँ यो कालापानीको भूभागबाट सेना उठाउनुपर्छ भन्ने मेरो अवधारणा रहेको छ। अब अलिकति अन्त्यतिर पनि हामी छौँ, तपाईँले हिजो भनेकै कुरालाई म फेरि जोड्न चाहन्छु, किनभने अहिले मुख्य विवाद बनेको भनेको भारतले निर्माण गरेको सडकको कुरा थियो। तपाईँले हिजै जानकारी के दिनुभएको थियो भने त्यही बाटो हुँदै मानव सर्भर जाने चाहिँ टिकट अनलाइनबाट पनि खुलाइसक्यो, अब त्यो चाहिँ रोक्नुपर्छ नेपाल सरकारले भनेर जुन तपाईँले चाहिँ कडा रूपले त्यो चाहिँ दिनुभएको थियो, एउटा ह्यान्ड ब्रेक चाहिँ अब लगाउनुपर्छ भनेर। साँच्चै अब ह्यान्ड ब्रेक लगाउने क्षमता सरकारसँग छ कि छैन, के भन्नुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ? हाम्रो सरकारसँग मेरो विचारले अब विस्तार क्षमता वृद्धि गर्दैछ सिमाना सम्बन्धमा, र किनभनेदेखि अब अहिलेसम्म भनिएको मात्रै थियो, प्रधानमन्त्रीले अब तिन महिना जति अगाडि संसदमा भन्नुभएको थियो, दार्चुलाका माननीय सांसद दिलेन्द्र प्रसाद बडुले प्रश्न उठाएकोमा माननीय सम्मान्य प्रधानमन्त्री माननीय प्रधानमन्त्रीजीले चाहिँ नक्सा बनाउने कुरो त के भयो र हामी बनाइहाल्छौँ भूमि नै फिर्तालिन्छौँ भनेर भन्नुभएको थियो। त्यस कारणले एक स्टेप अगाडि बढ्यो, नक्सा बनाउने काम भयो, अब अर्को स्टेपमा चाहिँ यो नक्सालाई प्रमाणको रूपमा लिएर अब भूमि फिर्तालिने काम पनि अगाडि बढ्छ, बढाउनुपर्छ, सरकारले बढाउँछ होला, किनभने नक्सा प्रकाशित गरिसकेपछि के अरे शुभ सङ्केत देखायो, शुभ सङ्केत देखाएको हुनाले गर्दाखेरि कार्यान्वयन स्तरबाट चाहिँ भूमि पनि फिर्ता लिन्छ होला भन्ने लागेको छ। तर यद्यपि नेपाली जनताले हामी तपाईँले हाम्रो यो वर्तमान सरकारको क्रियाकलाप हेर्नुपर्छ र हामीले दबाब सिर्जना गर्नुपर्छ, नक्सा बनाएर त यो स्टेप अगाडि बढियो, अब कार्यान्वयन स्तरमा नै जानुपर्छ भनेर दबाब सिर्जना गर्नुपर्ने खण्ड हुन आएको छ। अब जाँदा जाँदा चाहिँ तपाईँ मलाई मलाई मन्त्रीजीले फोन गर्नुभयो, यसैमा हेर्नुहोस् अब भूमि मन्त्रीको आयो, त्यस कारण छिटो गर्नुहोस् त, म एकदम हस् हस् बुद्धिनारायण श्रेष्ठजी धेरै धेरै धन्यवाद छ, अब यो महत्त्वपूर्ण समय दिनुभयो, हजुर मन्त्रीसँग कुराकानी गर्नु होला, हामीलाई पनि समय दिनुभयो, धेरै धन्यवाद छ। हस् धन्यवाद, तपाईँलाई पनि धन्यवाद।